विशेष अदालतले मुद्दा फर्स्योटमा यो वर्ष उल्लेखनीय प्रगति भएको बताएको छ। अदालतले आज पत्रकार सम्मेलन मार्फत गत वर्षको तुलनामा यो वर्ष 114% प्रगति गर्दै 506 मुद्दा फर्स्योट गरिएको र 67 मुद्दा मात्र बाँकी रहेको बताएको हो। जनशक्ति अभावका कारण फैसला लेखनमा भइरहेको ढिलाइमा सुधार गरिने विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवरले बताउनुभयो। सामान्यतया 6 महिनाभित्र मुद्दा दर्ता भएको 6 महिनाभित्र कारवाहीले किनारा गर्नुपर्छ। हुन त हामीलाई त्यहाँ ठाउँ छ सामान्यतया भनेर एक्सक्युज दिने ठाउँ छ, तर सकिन्छ कि सकिँदैन हामीले एउटा उद्देश्यका साथ अगाडि बढाउन भनेर केस म्यानेजमेन्ट जसमा कोर्टको हातमा केसको कन्ट्रोल त्यसको लागि बारको सपोर्ट विशेष सरकारी वकिलको सपोर्ट सबै स्टेक होल्डर्सहरूको सपोर्ट लिएर त्यो गरेका थियौँ र त्यो अचिभमेन्ट भयो। त्यसैले म हाम्रा स्टेक होल्डर्सहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र यो गर्नमा हाम्रो टिमवर्कको ज्यादै महत्त्वपूर्ण स्थान छ। हामी 6 न्यायाधीश र हाम्रो रजिस्ट्रारज्यू अन्तर्गत रहनुभएका अधिकृत तथा सम्पूर्ण कर्मचारीहरूले अहोरात्र खटेर यो उपलब्धि हासिल गर्नलाई सहयोग गर्नुभएको छ। बार र बेन्चको तालमेलले उल्लेख्य प्रगति भइरहेको भन्दै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष चुरामणि पौडेलले अब सबै मुद्दा दर्ता भएकै वर्षभित्र फर्स्योट गर्ने लक्ष्य लिनुपर्ने बताउनुभयो। अथवा पक्षको इन्ट्रेस्ट अनुसार मुद्दालाई डिले गर्ने, आफ्नै इन्ट्रेस्ट भन्दा पनि पक्षको इन्ट्रेस्टले मुद्दालाई डिले गर्ने जुन प्रचलन छ त्यसलाई चाहिँ मिनिमाइज गर्नको निम्ति हामीले सबै यहाँ प्र्याक्टिस गर्ने आदरणीय भाइहरू वरिष्ठ अधिवक्ताजीहरू सबैसँग मुद्दालाई सकेसम्म छिटो फर्स्योट गर्ने हटाउने कुरालाई चाहिँ निरुत्साहित गर्ने भन्ने हामीले पनि सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ र बार र बेन्चको बारम्बारको मिटिङले पनि त्यो तय गऱ्यो। त्यसले गर्दाखेरि यहाँको कर्मचारी व्यवस्थापन र श्रीमानहरूको लगनशीलता र कान व्यवसायहरूको मेहनत बार एसोसिएसनको समायोजन यो सबैको हिसाबले चाहिँ यो 6 महिना भन्दा पुराना मुद्दाहरू फर्स्योट गर्ने अवस्थामा आइपुगेको हो। हामी वास्तवमा विशेष अदालतले जनचासोका मुद्दा लाइभ स्ट्रिमिङ गरिरहेको छ। त्यस्तै बकपत्र भर्चुअली हुने गरेकोमा त्यसलाई अझ व्यवस्थित र व्यापक बनाउँदै नेपाल वा विदेशबाटै बकपत्र गर्न सक्ने, कानुन व्यवसायीले बसेकै ठाउँबाट बहस गर्न सक्ने जस्ता सुविधा थप्दै जाने विशेष अदालतले जनाएको छ।